मेरो कविताको शीर्षक छ आमा कतै म पागल त भएन आमा कतै म पागल त भएन एक्लै एक्लै बर बनाउन मन लाग्छ एक्लै एक्लै बर बनाउन मन लाग्छ जसलाई देखे पनि मुरमुराउन मन लाग्छ एक्लै एक्लै बर बनाउन मन लाग्छ जसलाई देखे पनि मुरमुराउन मन लाग्छ बन्दै बन्दको टाइफाइडले मेरो मस्तिष्क कुण्ठित भएछ कि बन्दै बन्दको टाइफाइडले मेरो मस्तिष्क कुण्ठित भएछ कि आमा कतै म पागल त भएन नयाँ नयाँ जोगीले चाहिँ धेरै खरानी घट्न मन लाग्छ नयाँ नयाँ जोगीले चाहिँ धेरै खरानी घट्न मन लाग्छ आजभोलि खोइ कहाँ पाउने र खरानी आफ्नै घरमा डढेलो लगाउनु मन लाग्छ अथवा चिता बलेको देखेर खरानी घट्न मन लाग्छ आमा कतै म पागल त भएन पाएसम्म बन्दुक नपाए खुकुरी पाएसम्म बन्दुक नपाए खुकुरी नपाए ढुङ्गा टिपेर हान्न मन लाग्छ दया करुणा र संवेदनाहरू दया करुणा र संवेदनाहरू सुकुरी झैँ चपाउन मन लाग्छ रेल विरोधीको रगत रेड लेभल हुस्की चाहिँ पिउन मन लाग्छ आमा कतै म पागल त भएन विरोधका स्वरहरू सुन्नै सक्दिनँ घृणा र आक्रोश मुठीभरि छाउँछ लोकतन्त्र र गणतन्त्र एलर्जी भएको छ मलाई लोकतन्त्र र गणतन्त्र एलर्जी भएको छ मलाई मस्तिष्क चिलाउँछ आमा कतै म पागल त भइनँ धन्यवाद